जहाँ रहेको यो धान दिवस रमाउँदै गर्दा रमाउँ, हाँसौँ, खेलौँ, कोरोनाबाट बचाउँ भन्ने बचाउँ भन्दै
उहाँको तर्फबाट धन्यवाद। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2077 को अवसरमा कृषि ज्ञान केन्द्र ललितपुरले तयार पारेको एउटा प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। कोभिड-19 सम्बन्धी सतर्कता अपनाउँदै राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2077 धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। प्रेस विज्ञप्ति। विश्वभर धान बालीलाई प्रमुख खाद्यान्न बाली मानिन्छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 167 मिलियन हेक्टर क्षेत्रफलमा धान खेती भई 1079 मिलियन मेट्रिक टन धान उत्पादन हुने गरेको छ, जसको बढी हिस्सा एसियामै पर्छ, जहाँ 15 लाख हेक्टरमा खेती भई 57,000 मेट्रिक टन धान उत्पादन हुने गर्दछ। संसारमा एसिया तथा दक्षिण एसियाका देशहरू धान खेतीको अग्रणी स्थानमा रहेका छन्। उत्पादनको दृष्टिले सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन रहेको छ भने त्यसपछि क्रमशः भारत, इन्डोनेसिया, बङ्गलादेश, भियतनाम, थाइल्यान्ड, फिलिपिन्स, म्यानमार, ब्राजिल र जापान पर्दछन्। वैज्ञानिक तथ्यका केन्द्रमा करिब 8,000 देखि 10,000 वर्ष अगाडि मानव प्रयोगको निम्ति पहिलो बालीको रूपमा धानलाई संरक्षण र खेती गर्न सुरु गरेको मानिन्छ। नेपालमा धान बाली करिब 600 वर्ष पहिले चीनबाट भित्रिएको र निर्वाहमुखी खेती
रहेको मानिन्छ। क्षेत्रफल, उत्पादन र उपभोगको आधारमा धान सबैभन्दा महत्त्वपूर्ण बाली हो। विभिन्न भौगोलिक क्षेत्रमा उत्पादन गर्न सकिने, संसारकै सबैभन्दा उच्च क्षेत्रमा धान उत्पादन हुने नेपालको जुम्ला जिल्लामा हुने गरेको छ। नेपालमा 600 भन्दा बढी धानका प्रजातिहरू नेपालमा पाइएबाट नेपाल धान बालीको उद्गम स्थल हो भन्ने बुझिन्छ। हाम्रो सांस्कृतिक तथा धार्मिक अक्षतादेखि खाद्यसम्म धान नै चाहिने र धानको बारेमा वेद पुराणमा उल्लेख भइआएको पाइन्छ। धानको उपभोग गरिबदेखि धनीसम्म र बच्चादेखि वृद्धसम्म सबैले समान छ। धानको चामल, भुजा, चिउरा प्रमुख उत्पादन हुन्। यसै गरी बढ्दो व्यवसाय दुध व्यवसायमा धानको पराल, राइस ब्रान्ड, धानको भुटो मुख्य पशु आहार हुन् भने च्याउ उत्पादनमा धानको इत्यादि प्रयोग हुने गरेको छ। धानमा आधारित कृषिबन्ध उद्योगलाई गाउँदेखि सहरसम्म प्रशस्त जहाँ रोजगारी उपलब्धता बढी सुनिश्चित छ। त्यसैले नेपालको कुल जनसङ्ख्याको करिब 65% जनसङ्ख्या कृषिमा आश्रित भई कृषि क्षेत्रले कुल गायस्थ उत्पादनमा 32% योगदान पुर्याउँछ भने त्यसको करिब 21% योगदान धानले मात्र रहेको छ। विगत केही दशक अघि नेपालबाट धान निर्यात हुने गरेकोमा हाल आएर भारत, चीन, बङ्गलादेश, थाइल्यान्ड, बहराइन, जापान, मलेसियाबाट चामल आपूर्ति गर्नु परिरहेको यथार्थ छ। द्रुत गतिमा धानको माग बढ्नु, मसिनो र बाँसदार धान प्रति उपभोक्ताको अभिरुचि वृद्धि हुनु, यातायात र भौतिक पूर्वाधारको विकासले चामल आपूर्ति सजिलो हुने नेपालका सबै क्षेत्रहरूमा स्थानीय खाद्यान्नको सट्टा चामल प्रयोग हुने प्रवृत्ति बढ्नु, जनसङ्ख्याको वृद्धि हुनु साथै माग बमोजिम चामल नेपालमा उत्पादन हुन नसक्नु आदिको कारणबाट साल पछाडि रूपमा धान चामलको आयात उल्लेखनीय रूपमा बढेको पाइन्छ। हालसालका वर्षहरूमा देशको विभिन्न उर्वरा भूमिमा भइरहेको अनियन्त्रित प्लटिङ, बाढी र पहिरो कारणले गर्दा धान खेतीयोग्य भूमिमा कमी आएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा कुल 15,279 हेक्टर जमिनमा धान खेती भई 67,278 मेट्रिक टन उत्पादन हुने गरेको छ। उत्पादनको हिसाबले सबैभन्दा बढी धानको क्षेत्रफल काठमाडौँ 6,749 हेक्टर रहेको छ भने सबैभन्दा बढी उत्पादन भक्तपुरमा 4,907 किलोग्राम प्रति हेक्टर रहेको छ। नेपाल सरकारले राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2077मा धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धिको नारा घोषणा गरेको सन्दर्भमा कृषि ज्ञान केन्द्र ललितपुरले काठमाडौँ उपत्यकामा धानको बिउ बिजनको उत्पादन, त्यसको कृषिको यान्त्रिकरण र गुणस्तरीय बिउ बिजनको आपूर्तिलाई उच्च प्राथमिकतामा राखेको सहर्ष जानकारी गराउँदछु। अहिलेको यस विषम परिस्थितिमा नेपाल सरकारको कृषि विभागबाट जारी राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2077 सञ्चालन प्रोटोकललाई पूर्णतया पालना गरी आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउन सहकार्य गर्ने सम्पूर्ण महानुभावहरू र निकायहरूमा हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा अझ सशक्त सहकार्यको अभिलाषा राख्दछु। धन्यवाद। निर्मल गदाल, प्रमुख कृषि ज्ञान केन्द्र ललितपुर। बाजु जग्गालाई गुन्केर सहकारी संस्थाले सहयोगमा खनजोड गरी हामी महिला सहभागी समूहले अग्लो सट्टामा रोपाई योग्य बनाई यस जग्गामा असार 15 गते राष्ट्रिय धान रोपाई दिवसका दिन रोपाई गरी साथै ललितपुर कृषि ज्ञान केन्द्र संस्थाले दही चिउरा खाने कार्यक्रम पनि राखेका छन्। साथै यस संस्थालाई म कृषि ज्ञान केन्द्रलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो 2 शब्द भन्ने यही सुन्छु।
दिस हो भनेर यो आज एक दिन होइन कि दिनै हामीले मनाउनु पर्ने दिन जस्तो लाग्छ। तर यसरी होइन कि हामीले कृषिमा काम गरेर हुन्छ कि हामीलाई जति पनि हामी आत्मनिर्भर हुनलाई हामी कृषिमै हामी आबद्ध छौँ हो कि होइन भनौँ न। हामी कृषिमा आबद्ध छौँ तर आजको एक दिनले गर्दाखेरि हामी कृषिमा काम गरेको छ भनेर हामीलाई कृषि प्रधान देश भनेर हामी कृषि हामी त ज्यापो भनेपछि के भनेर बुझिन्छ हामी कृषिमा आबद्ध भनेर बुझिन्छौँ है। त्यही भएर म अलिकति थोरै नेवारी कुरा पनि म यहाँबाट नेवारीमै अलिकति भन्न चाहेँ। अनि मैले सबैसँग अनुरोध पनि गर्न चाहेँ। काछे झिमी मिसा छपा ज्यापो छपा ढाबो खन्याम के मनेना सिकिमसे एकले ठुकी सुकी सेले ठुकी नदी धाउन नि नाच्नु होला। झिमी सकले ज्यापो छपा जे आउँछ झियो कृषि त हुन्छ मेरो बृन्द जिसे बाङला बिया जिसे ढाकया अयामा छ जस्तै जिसे ठाउँमा ज्ञान कृषि ज्ञान केन्द्रमा जिरो पुलिस सहयोग जिरो गाला जिन्दगी भएको मलाई पक्कै मगा कोही जिया झियो पनि गुनी न कृषि त बाँझो टेबोको ढुजुन अभियानका चाहिँ एकदमै डक्टर गरेको छ। जिन ठाउँ जी एकल महिला जिल्ला यो अध्यक्षको मको जिको बागमती प्रदेश यो तीन यो जी सचिव न ख अले जिठो जुन ओठो जी कृषि ज्ञान केन्द्रमा ठान्जको मको जिस्ना पटिन 8 टने जे पस्तो खिर्नेपट्टि जिन जाजो न गाजनो ठो वर्ष जी ठुक्सिना से टाइमले जिमी गणना मिसिन मिजाबिना मिले जाया सबै बा तर जिमिस मिजामा मर्साना जिमिस या साना जी 8 टने धोजी चिगो मको न्यापी बुके जी ठाउँमा यो बाङकया जी ठाउँको भूमर्साना कृषि प्रधान हो बुइज याकी माट या चाहिँ जिसे चाहिँ कृषि सम्बन्धी जी ज्या याका सुनबे कोया जिया तो हरेक चीज जिसे कार्यक्रम या त असले कि म वइटा जिसे घन्ना निरन्तरता घन्ना बिखलेछ जिसे ठाउँसँग कार्यक्रम याना तो कृषि सम्बन्धी जसिलेका छ मक्की जिसे हाम्रा ठ्योपटी कार्यक्रम याना जिसे कृषि किसानले घन्ना जिसे भरि चाहिँ प्राथमिकता बिखलेछ तैपनि चाहिँ जीवपति एकदम सुझाव नगरे अलि जिसे ठ्योपटी ज्या जो ठाउँसँग मक्की हामीले न बस्ती सेवा साना हामीले वसाना अथवा जले छ चाहिँ 28 सेवा नम्बर चाहिँ कृषिले एकदम थन चोपी समले चोपी एकदम आबद्ध जुया ज्ञान जस्तो चीज वा पिपले सोइ नि सुको ठाई लकन ठाई झिस थाना चाहिँ झिटा सकेसन ज्ञान दिया चाहिँ झिटा छ निवा झिम्या पिके लाफले याका थय आत्मनिर्भर जु छ न ख वइ जिया जिसे सुकेन लाफने याका ठाउँमा ध्यान एक सब लाटा ताली गुडिन बजे जो हो जिबिसके मिया या ताली गुडी बजे जोर बजे जी सब लाठाना गुडिन नि पनि भठ्यामा भित्री जिउ खाने टुकना दुला वइ जिया जिसकले मिया जिया नेवा छपा जप न छपा देखाथे जिनेवा र छपा ख देखाथे जिसिन ज्याजो नेका जिबि दकी बेलापा जयबि सुधा छ नेवा ख जिनेवा चाहिँ घोंगो सके जाय फाइडे काइले मेरो बिसन न वइ जिया जिसे फाइडे न जिसे के जान जिसे या अनि जिसे दक प्रगट न जिसे या नेवा न जाबेन कुय मको जुय थाने जियो छगुमा मामा नेवाको जिया नेवा कुय मको जुय नउने भित्र सिधानो देका जिसिन ज्याजो न माथे छ ठाउने जुन ची बसो नसो शुभकामना ठाने खोजेको छ। नेपाल सरकारले जुन हामीलाई घरमै बस्नुस् सुरक्षित बस्नुस् ल रोग लाग्नु भन्दा
महिना 8 गतेको जुन यो 28 र 29 को संयुक्त बैठकले जुन सूचना जारी गरेको छ त्यही सूचनाले हामीले जे कार गरेर हामीले यो विद्युत प्राधिकरणको यो 30 रोपनी जग्गामा हामीले लगभग हामीले 20 रोपनी जग्गा यो गुन्केला कृषि सहकारी संस्था लिमिटेडले खनजोत गर्न सहयोग गर्नुभएको छ। 1.5 लाख रुपैयाँ जति खर्च गरेर यो खनजोत गर्नुभएको छ। सहभागी महिला समूहका 135 जना सदस्यहरूलाई आखिरमा 2 किलो चामल त हामीलाई राहत लिनलाई हिचकिचाउन चाहनु भने हामी 135 जनाले यो 20 रोपनी जग्गामा 100 रोपनी धान फलेर हामीलाई राहत पार्न के को लाज। हाम्रा माननीय वडा अध्यक्षज्यूहरू जुन 28 र 29 का संयुक्त बैठकले निर्णय गरेको निर्णयलाई हामीले पालना गर्दै यो बाँझो खेतमा हामीले अन्न उत्पादन गर्यौं, जसलाई हामीलाई स्वागत योग्य ठानेर ललितपुरको कृषि ज्ञान केन्द्र ललितपुरले हामीलाई धन्यवाद सहित यो असार 15 गतेको दही चुरा कार्यक्रम भनौँ न हामीले बुझ्ने भाषामा हैन, यो कार्यक्रम गर्नलाई हामीलाई आर्थिक सहयोग गरिदिनु भएको छ, साथसाथै प्राविधिक सहयोग गर्नुभएको छ। हामीलाई यो कोभिड-19 को समयमा हामीलाई बाँझो खेतमा धान उत्पादन गर्नलाई उत्प्रेरणा दिनुभएको छ। यसकारण हामी उहाँहरूलाई धन्यवाद नभनी सक्दैनौँ। यसैगरी हामीलाई सूचना जारी गरेर यो बाँझो खेतमा आँखा गाड्नलाई सहयोग गरिदिनु हुने हाम्रा वडा अध्यक्षज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद। यसैगरी हाम्रा महानगरपालिका ललितपुर महानगरपालिका सबै उम्मेदवारहरू माननीयहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै हाम्रा देशका प्रधानमन्त्री केपी ओली शर्मालाई पनि धेरै धेरै धन्यवाद। यस्तै हाम्रा राष्ट्रपति जो एकल महिलाका माननीय हुनुहुन्छ हाम्रा राष्ट्रपति विद्यादेवी ज्यू, उहाँले निर्णय नगरेको भए हामी यो कार्य गर्न सक्दैनौँ। यही कारणले हामीले आज प्रमुख अतिथिको रूपमा हामीले एकल महिलाका हामी अध्यक्ष सविता महर्जनलाई नै हामीले प्रमुख अतिथिको रूपमा मानेका छौँ। हामीलाई आज उहाँ सविता महर्जन ज्यू आउनु प्रमुख अतिथिको रूपमा आउनु भएकोमा हामीलाई विद्यादेवी भण्डारी ज्यू आउनु भएको छ र हामीलाई आत्मा फिल भएको छ, हामीलाई गौरव लागिरहेको छ। हाम्रा सहभागी महिला समूहका दिदीबहिनीहरूले हाम्रा समूहका हाम्रा माननीय आमाज्यूको स्वागतलाई आत्मसात गर्दै यति समयमा आफ्नै समयमा यस्तो महामारीको बेलामा पनि एकदम सुरक्षित अपनाएर मास्क लगाएर सेनिटाइजर लगाएर यसरी आफूले यो महामारीको नियमलाई पालना गरेको देख्दा मलाई पनि खुसी लागेको छ र सबैलाई धन्यवाद भन्दै म यो 2 शब्द यही भन्दै आजको हाम्रो आमा कृष्ण कुमारी महर्जनको तर्फबाट पनि म सभापतिको तर्फबाट पनि यो सभालाई म औपचारिक रूपमा विसर्जन गर्न चाहन्छु। अब हाम्रो धान रोप्ने कार्यक्रम सुरु हुनेछ र हामी सबैजना एकदम धन्यवाद। Wa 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 we ka bi
आदरणीय दर्शकवृन्द, आज आषाढ 15 गते यानि कि दही चिउरा खाने दिन मात्र नभएर राष्ट्रिय धान दिवस पनि हो र यो दिन विभिन्न ठाउँमा विभिन्न तरिकाले विशेष तरिकाले मनाउँदै गर्ने क्रममा नेपाल सरकारले कोरोनाको कारणले गर्दा औपचारिक कार्यक्रमहरू गर्दा पनि विभिन्न ज्ञान केन्द्रबाट यो कार्यक्रमहरू भइरहेको छ र यति बेला हामी कृषि टेलिभिजन परिवार ललितपुर हरिसिद्धिमा छौँ। यहाँनिर कृषि ज्ञान केन्द्र काठमाडौँ उपत्यकाले सहकार्य गरेको छ ललितपुर हरिसिद्धिको एउटा सहकारीसँग र त्यो सहकारीले गरेको यो विशेष प्रोग्रामको हामी तपाईलाई जानकारी दिने प्रयास गरिसकेका छौँ। तपाईँलाई भनौँ कि यहाँ आउनुभन्दा अगाडि हामी एउटा विशेष कार्यक्रम थियो, त्यहाँनिर सांस्कृतिक कार्यक्रम थियो। तत्पश्चात हामी सबैलाई खाजा खुवाउने कार्यक्रम पश्चात त्यति बेला हामी रोपाई गर्न अगाडि बढेका छौँ। यहाँ धेरै रोपाई गर्ने व्यक्तित्वहरू हिलोमा खेल्दै गर्दा हामी पनि यसको भरपुर मनोरञ्जन लिने गरी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, यो रमाइलो हुँदै गर्दा मलाई यति बेला एउटा असारे गीत आयो। तपाईँ सम्पूर्ण दर्शकलाई म विश्वास पाण्डे लाइभ आउँदै गर्दा यो असारे गीत गुनगुनाउने प्रयास गर्न चाहेँ। दाहिने हुन् देवी र देउता शिरैमा चन्द्रमा, आहे शिरैमा चन्द्रमा, मानो रोपेर मुरी फलाउने असारे 15मा, आहे असारे 15मा, लेखमा पहिलो भन है सही हो असारे 15मा, आहे असारे 15मा, लौतो भा लौ लौ लौतो भा लौ लौ असारे 15मा, आहे असारे 15मा, लौतो भा लौ लौ लौतो भा लौ लौ असारे 15मा, आहे असारे 15मा। दर्शकवृन्द, असारे 15 को यो माहौल हामी रहिरहेका छौँ र तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई यति बेला हामी हरिसिद्धि ललितपुरबाट यो तपाईँसम्म प्रत्यक्ष जानकारी दिने गरी अगाडि बढ्ने क्रममा छौँ र यति बेला देख्न सक्नुहुन्छ धेरै रोपाई गर्नको लागि लागिरहनु भएको छ। उहाँहरूले पहिला नै धेरै रोपाई गरिसक्नु भएको थियो, तथापि केही ठाउँ खाली छोड्नु भएको थियो र त्यो रोपाई गर्नको लागि यति बेला तम तयार भएर अगाडि बढिनु भएको छ। यो बिचमा यति बेला मैले केही यहाँ आउनुभएका व्यक्तित्वहरूलाई जोड्ने प्रयास गरिरहेको छु। विशेष गरी काठमाडौँ उपत्यकाका जुन कृषि ज्ञान केन्द्रका प्रमुख हाम समस्या निर्मल गदाल हुनुहुन्छ, त्यसै गरी यहाँ सहकार्य गरिरहनु भएको एकजना सहकारीकी अध्यक्ष पनि हाम समस्या हुनुहुन्छ। उहाँहरूलाई पनि म सिधा जोड्ने तर्खर गर्दै गर्दा यति बेला म देखिरहेको छु भर्खरै रोपाई सिद्धाएर आउनुभएको छ निर्मल गदाल, जो साँच्चीकै कृषि ज्ञान केन्द्र प्रमुख काठमाडौँ उपत्यकाभित्रको हुनुहुन्छ। ललितपुर, भक्तपुर र काठमाडौँ तीनवटा जिल्ला मिलेर बनेको काठमाडौँ उपत्यकाभित्रको कृषि ज्ञान केन्द्रको प्रमुख निर्मल गदाल हामीसँग हुनुहुन्छ। सर, हार्दिक स्वागत छ। तपाईँ भर्खरै रोपाई गरेर आउनुभयो जस्तो लागिरहेको छ। धन्यवाद हजुर। यो आजको रोपाई तपाईँले समन्वय गर्नुभएको छ, एकपल्ट छट्करीमा भन्नुपर्दा यो किन गरियो, कसरी गरियो? यो अहिले हामी 17औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव जुन नेपाल सरकारले निर्णय गरे बमोजिम हरेक असारको 15 गते यो कार्यक्रम हामी आयोजना गर्छौँ र त्यही सन्दर्भमा आज हामीले ललितपुर महानगरपालिकाको हरिसिद्धि 28मा यो चाहिँ नै धान रोपाईको काम हामीले महोत्सव अहिले सुरु गऱ्यौँ र अब करिब करिब हामी चाहिँ अन्त्य गर्ने अवस्थामा छौँ। र यसपटक चाहिँ सरकारले, नेपाल सरकारले यो राष्ट्रिय धान दिवसको नारा चाहिँ धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भनेर चाहिँ नै हामीले धानको उत्पादनलाई बढावा गरौँ, यसलाई चाहिँ नै फोकस गरेर जाउँ भन्ने खालको सूचनासहित यो कार्यक्रम चाहिँ हामीले अहिले यहाँ आयोजना गरिरहेको छौँ। भन्नुपर्छ सरकारले नै अवलम्बन गरेको जुन समृद्धिको नारा छ त्यसलाई पनि जोड दिनुभयो र सरकारले अहिले भनिरहेको छ कि कोरोनाको कारणले गर्दा अब हामी आत्मनिर्भरता अँगाल्नै पर्छ, यसको विकल्प छैन भन्दै गर्दा त्यही नारालाई समेटिएको यो कार्यक्रम आयोजना गर्दै गर्दा तपाईँहरूले समन्वय गर्नुभएको छ न त? हजुर, यसमा हामीले के गर्यौँ भने नेपाल सरकारको कृषि विभागले यो कोरोनाको बीचमा राष्ट्रिय धान दिवस मनाउनको निमित्त, सञ्चालन गर्नको निमित्त एउटा प्रोटोकल तयार गरेको छ। त्यही प्रोटोकललाई चाहिँ हामीले आधार मानेर त्यसलाई कार्यान्वयन गर्दै आज हामीले राष्ट्रिय धान दिवस चाहिँ यस
यस क्षेत्रको गुणकेरा कृषि सहकारी सङ्घको समन्वयमा हामीले आयोजना गऱ्यौँ। हजुर, भनेपछि तपाईँहरूको समन्वय यहाँको गुणकेरा सहकारीले यो देखिएको जग्गा लिजमा लिएको भन्ने कुरा पनि आएको छ। त्यो बारेमा हामी केही बुझ्ने प्रयास पछि पनि गरौँला। तथापि विगतका वर्षहरूमा मनाइने असार 15 र यो पटक मनाएको असार 15मा केही फरक त पक्कै पाउनुभयो? होइन, कस्तो छ भने अब योभन्दा अगाडिको मनाइने असार 15 अलिकति भव्य र अलिकति धेरै मान्छे भेटघाट हुने विभिन्न कार्यक्रमहरू चाहिँ हामी आयोजना गर्ने कामहरू गर्थ्यौँ भने यसपटक हामीले धेरै मान्छेलाई इन्भाइट गर्न सकेनौँ र धेरै कार्यक्रमहरू आयोजना गर्न सकेनौँ। जस्तो हामीले चाहिँ प्रभात फेरीका कार्यक्रमहरू गर्थ्यौँ पहिला, त्यसै गरी चाहिँ ठुल्ठुला चाहिँ असार गीत प्रतियोगिताहरू हामी आयोजना गर्थ्यौँ र यसपटक चाहिँ हामीले त्यसलाई निकै सीमित गरेर एकदमै छोटो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका छौँ। भनेको अर्थ कोरोना सङ्क्रमण बढ्दै जाँदा यसको डर पनि छ, त्यो सँगसँगै असार 15 को छुट्टै बेग्लै महत्त्व छ, त्यसलाई पनि छुट्याउनु भएन र सङ्क्रमितको सङ्ख्यालाई कन्ट्रोल गर्नको लागि सामाजिक दूरी कायम गर्ने लगायतको कुरालाई पनि ध्यान दिँदै अलिकति केही परिवर्तन आएको भन्ने कुरा होइन। हामीले यसलाई अलिकति होइन, हामीले स्वास्थ्यको दृष्टिकोणबाट वास्तवमा परिवर्तन गरेका छौँ। सेनिटाइजर प्रयोग नगरी हामी कसैलाई पनि इन्ट्री गरेका छैनौँ, मास्क नलाई कसैलाई पनि हाम्रो कार्यक्रम स्थलमा आउन दिएनौँ होइन। यसरी हामीले नेपाल सरकारले जारी गरेको कोरोना सम्बन्धीको प्रोटोकल र कृषि विभागले जारी गरेको यो चाहिँ नि राष्ट्रिय धान दिवस 2077 को सञ्चालन प्रोटोकललाई आधार मानेर हामीले चाहिँ नि यो कार्यक्रम गरेको छौँ। यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ खास गरी यो क्षेत्र चाहिँ नि नेवार समुदायको बाहुल्य भएको क्षेत्र भएकोले यो राष्ट्रिय धान दिवस सँगसँगै नेवार समुदायमा आधारित संस्कृतिहरू पनि हामीले चाहिँ नि हेरिरहेछौँ, देखिरहेछौँ र यो चाहिँ नि धान चाहिँ खास गरिकन हाम्रो नेपालीहरूको विभिन्न समुदायको चाहिँ संस्कृतिसँग जोडिएको विषय भएकोले गर्दाखेरि धान दिवस मनाउने र संस्कृतिलाई एकचोटि प्रवर्धन गर्ने काम चाहिँ यस दिवस मार्फत गर्न सकिन्छ। पक्कै पनि निर्मल सर, तपाईँले भने जस्तै हामी हरेक कुरा जोड्दै जानुपर्छ भन्दै गर्दा हामी अन्तिममा छौँ। तपाईँ कृषि ज्ञान केन्द्र काठमाडौँ उपत्यकाको प्रमुख हुँदै गर्दा आजको कार्यक्रम समन्वय गर्दै गर्दा लाखौँ दर्शकबिनले हेरिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो धान दिवसको पावन अवसरमा म सम्पूर्ण देशवासीहरू र विशेषतः किसान दाजुभाइ दिदीबहिनीहरूको धान लगायत अन्य कृषि उपजहरूको चाहिँ नि वृद्धि मार्फत समृद्धि हासिल गर्ने दिशामा प्रवेश होस् हाम्रो नेपाल भन्ने म कामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँलाई पनि हामी विशेष मङ्गलमय शुभकामना दिँदै आजको यो कार्यक्रम अर्गनाइज गरिदिनु भयो, हामीलाई बोलाइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छौँ। हस्, धन्यवाद यहाँको समय र यहाँको सहयोगको लागि। पक्कै पनि दर्शकवृन्द, हामी भर्खरै निर्मल गडाल जो काठमाडौँ उपत्यकाभित्र रहेको कृषि ज्ञान केन्द्र प्रमुख हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो बिचमा हामी देखिन सक्छौँ यहाँ धेरै हुनुहुन्छ, रमाइलो पनि भइरहेको छ र केही व्यक्तिले जोड्ने प्रयासमा म छु, हामी सँगै रहिरहेका छौँ। आदरणीय दर्शकवृन्द, असारे गीतको मर्म बुझ्ने हो भने साँच्चीकै यसले आम कृषकको भावनालाई बोकेको हुन्छ, आम कृषकका शब्द बोलेको हुन्छ। यो भन्दै गर्दा मैले अघि एउटा गुनगुनाउने प्रयास गरेको थिएँ, नेपाली लोक एउटा गीतमा आधारित रहेको जुन असारे गीत थियो। यो बिचमा पछाडि पनि असारे गीत बजिरहेका छन्, सुनिएको छ, तर यसको अर्थ के बुझिएको छैन। म यति बेला हामी समक्ष जोडिनु भएको छ एकल महिला सङ्घमा रहेर धेरै ठाउँमा काम गर्दै अगाडि बढ्नुभएकी ललितपुरकी अध्यक्ष हुनुहुन्छ, सँगसँगै बागमती प्रदेशकी सचिव हुनुहुन्छ सविता डङ्गोल हुनुहुन्छ। म उहाँलाई स्वागत चाहे। हजुर नमस्कार। तपाईँ एकल महिला सङ्घमा आबद्ध हुनुहुन्छ र धेरै महिलालाई जुटाउने प्रयास गर्दै अगाडि बढ्नुभएको छ। महिला सशक्तिकरणमा लाग्दै गर्दा एकल महिलाहरूको वर्तमान अवस्थाबारे के भन्नुपर्दा के भन्नुहुन्छ? खासै भन्नुपर्दाखेरि पहिला जुन एकल महिला हुँदाखेरि समाजले हेर्ने दृष्टिकोणदेखि लिएर अहिले रातो अभियान, अहिले हामीलाई नै हेर्नुहोस् न, पहिरनदेखि लिएर खानादेखि लिएर सांस्कृतिकदेखि लिएर हामी सबै ठाउँमा हामी अगाडि बढ्न, मलाई चाहिँ अरू महिला भन्दा पनि हामी चाहिँ कमजोर छैनौँ जस्तो हामीलाई चाहिँ त्यो फिल भइरहेछ। यो भन्दै गर्दा तपाईँ नेपाल कमिटीमा नै हुनुहुन्छ र पछाडि केही असार गीतहरू बजिरहेका छन्, तपाईँलाई यसको बारेमा केही थाहा छ भन्न मिल्छ? हजुर, एकदमै यो भनेको चाहिँ यो नेवारहरूले चाहिँ अब हामी यो कसरी हामीले यो जुन अब यो असार गीतले चाहिँ के भनिरहेको छ भने रातो जुन हाम्रो छ्याङ हुन्छ त्यो छ्याङ चाहिँ अब छ्याङ खाँदाखेरि चाहिँ अलिकति रङ लागेपछि चाहिँ केटा मान्छेहरूले जुन बौसे गर्छ नि त्यो गर्दाखेरि चाहिँ धान रोप्दाखेरि एकदम मजा नै अर्कै हुन्छ भन्ने त्यो गीतले चाहिँ छ्याङ भनेको एउटा लागु पदार्थ भर्खर हामीले सेवन पनि गर्ने प्रयास गर्यो हैन। तथापि एउटा रातो छ्याङ हुन्छ, एउटा चाहिँ तपाईँको त्यो सेतो छ्याङ हुन्छ, त्यो दुई थरी छ्याङ हुन्छ। त्यो छ्याङ खाँदाखेरि चाहिँ त्यो छ्याङ खाएर काम गर्नुको असारमा मजा नै बेग्लै हुन्छ क्या। ठिक
ठिक भन्नुपर्दा यो गीतले वास्तवमा नेवारको कल्चरलाई पनि नेवारको बोकेको छ कल्चर एकदमै। छ्याङ भनेको एउटा नेवारी सगुनको कल्चरमै हुन्छ, रूपमा लिइन्छ हैन विवाह पूजा आज हरेक ठाउँमा चल्दै गर्दा यो असारे माहौलमा अझै यसरी तताउँछ भन्ने कुरा यसले बोलिरहेको छ एकदमै सही हो। अनि फेरि यो जति पनि हाम्रो यो अहिले यो घुन्केरा र अनि यो जुन समूहहरूले गर्नु भएको छ यो चाहिँ एकदम यो कृषिलाई चाहिँ सबै जति पनि कृषकहरूलाई चाहिँ एकदम जागरुक बनाउनलाई चाहिँ खोजिरहेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ। किनकि यति 20 रोपनी जग्गामा यसरी समूहहरू मिलेर जुन कृषि ज्ञान केन्द्रले यसरी सहयोग आर्थिक सहयोग गरेर समन्वयमा काम गरिरहनु भएको छ यो जस्तो अब जति पनि कृषि प्रधान देश भनेर चाहिँ चिनिन चाहिँ हामी चाहिँ अब चाहिँ प्राउड गर्न सक्छौँ जस्तो लाग्छ। यो पनि महिलाहरूले पक्कै पनि यहाँ महिला सशक्तिकरणका कुराहरू जोडिएको छ त्यसमा हरेकले हरेक ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। तथापि तपाईँहरू आफै पनि वकालत गरिरहनु भएको छ आफै पनि यसको बारेमा लिडिङ गरिरहनु भएको छ भनेपछि आम महिला अब के साँच्चीकै आत्मनिर्भरता अँगाल्नै खोजेका हुन् त हुन चाहिँ एकदम अगाडि बढ्न खोजिरहेकै छ तर महिलाले महिलाकै खुट्टा तान्छ भन्ने हामीले जुन यो सोचलाई चाहिँ बदलिँदै चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एउटा नाराका साथ नै हामी हिँडिरहेको छौँ। त्यसमा म पनि छु भनेपछि यो सबै एकल महिला प्लस महिलाहरूलाई चाहिँ हामी समेटेर चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ प्रयासमा छौँ। आज हामी राष्ट्रिय धान दिवसमा रहँदै गर्दा तपाईँ एकल महिला सङ्घबाट पनि आबद्ध गरिरहनु भएको छ यहाँ रपाईमा पनि हुनुहुन्छ हामीसँगै काम पनि गर्दै अगाडि बढ्यौँ। आम दर्शकवृन्द जो यति बेला हामीले हेरिरहनु भएको छ गोर्खा टेलिभिजन सँगसँगै कृषि टेलिभिजन हेरिरहनु भएको छ उहाँले के भन्न चाहनुहुन्छ? आजको यो हामीले दही चिउरा दिवस पनि भन्छौँ र धान दिवस पनि भन्छौँ होइन यो चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो आज एक दिनको कृषि प्रधान देश हो खासमा आज एक दिनको दिवस नभइकन यो चाहिँ कृषिमा जहिले पनि यो लागु रहिरहोस् क्या जसले पनि आफूले काम गर्दाखेरि चाहिँ कृषिमै आत्मनिर्भर भएर नै काम गर्न पाओस् जस्तो मलाई चाहिँ त्यो सम्पूर्णलाई चाहिँ म यही अब भन्न चाहन्छु र तपाईँलाई पनि हामी यो विशेष दिनको विशेष शुभकामना नदिकन बस्न सक्दैनौँ। ह्याप्पी यो असार 15 भन्दै आउने तपाईँका कदम अगाडि बढ्नु शुभकामना दिन चाहन्छु। हजुरहरूलाई पनि यहाँसम्म आउनुभयो अब यो जस हाम्रो सानो कुरालाई चाहिँ हाम्रो यो जनता सामु पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द साँच्चै भनिन्छ नि यदि चाहने हो भने गर्न सक्ने जे पनि सम्भव छ क्या मात्र मनमा चाहनु पर्यो आत्मा बल दरिलो हुनु पर्यो अनि कम्मर कसने हातमा हात र काँधमा काँध मिलाउन सक्ने क्षमता हुनु पर्यो। त्यो हुने हो भने यहाँ ढुङ्गा फोर्यो भने चट्टान फोर्यो भने सुन निक्लन सक्छ। सायद त्यही भएर दुई देशको तरुल होइन दुई देश बिचको एउटा सुन हो नेपाल। यो सुनलाई खोज्नको लागि र सुन फलाउनको लागि आम हामी जाग्नु छ जगाउनु छ कोनाको सन्तास भए तापनि आत्मनिर्भरता अँगाल्नको लागि कृषि कर्ममा लाग्नै पर्छ कुनै विकल्प छैन भन्ने कुरा पनि यहाँबाट प्रष्ट हुन्छ। दर्शकवृन्द यति बेला देशका विभिन्न भागमा यो विशेष दिनको विशेष महत्त्व बोक्दै गर्दा कामहरू भइरहेका छन् कार्यक्रम भइरहेका छन्। यो पछि हामी कृषि टेलिभिजन परिवारको एउटा टिम धेरैतिर विभाजित हुँदै गर्दा एउटा टिम यति बेला हरसिद्धि ललितपुरमा आइपुगेको छ र तपाईँले आज जुन खालको एउटा माहौल देख्नुभयो घरमै बसेर हेर्दा पनि वाह भएको होला क्या होइन खेतमा काम गर्दा जाउँ भएको होला हिलोमा खेलौँ जस्तो भएको छ होला मलाई हेर्नुहोस् न क्या अर्कै आनन्द भइरहेको छ भनेपछि यो अर्गनाइज गर्नेहरूलाई अझ कति खुसी लागेको होला यो बारेमा कुराकानी गर्नको लागि म यति बेला हरसिद्धिमा रहेको एउटा सहकारी महिला सहभागिता सहकारी होइन सहभागी महिला समूहकी अध्यक्ष अष्ट कुमारी महर्जन हामी समस्या हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत। नमस्कार। अष्ट कुमारीजी तपाईँ अब त्यो जुन एउटा भनौँ सहकारीको अध्यक्ष हुँदै गर्दा आजको कार्यक्रमलाई समन्वय गर्नुभएको छ अलिकति छोटकरीमा भन्नुपर्दा कसरी आयोजना गरियो यो? वास्तवमा यो 2077 साल हामी सबै नेपाली जनताको लागि एकदमै दुःखद समय हो। यो कोभिड-19 को कारणले गर्दा यो कोरोना भाइरसले गर्दा यो विश्वव्यापी यो महामारीका कारण मान्छेहरू त्रसित भएर घरमा बसेको अवस्थामा जुन हाम्रो यो ललितपुर महानगरपालिकाले जुन सूचना जारी गरेको थियो हामीलाई चाहिँ एकदमै प्रेरणाको रूपमा हामीले लिएका थियौँ। जुन हामी 28 वासी हौँ यो समूह र सहकारी दुवै हैन जुन यो ललितपुर महानगरपालिका वडा नम्बर 28 र 29 ले जुन यो बाजो खेत नराखौँ भनेर हामीलाई यो वैशाख महिना 8 गतेको सूचना हामीले पायौँ। त्यसले गर्दा हाम्रो मिटिङ पनि यो मन्थली मिटिङ यो मासिक मिटिङ चाहिँ हाम्रो 8 गते हामी 27 जनाको टिम हामी जहिले पनि बस्दथ्यौँ अनि त्यो मिटिङमा चाहिँ हामीले त्यो सूचनालाई चाहिँ हामीले अध्ययन गर्यौँ। त्यसपछि हामीले यो ललितपुर महानगरपालिकामा यो 28 स्थित यो विद्युत प्राधिकरणको जग्गा जुन अलिकति विवाद रूपमा जुन रहेको थियो त्यो जग्गा चाहिँ 7-8 वर्ष भइसक्यो खाली नै थियो। त्यसमा चाहिँ हाम्रो ध्यान आकर्षण गएको थियो। यो जग्गा
जग्गा तपाईँ लिनुभएको छ यो सरकारी जग्गा हो यसलाई तपाईँ लिजमा लिनुभएको हजुर छ होइन प्राधिकरणको जग्गा हो यो बाजो खेत हो बाजो खेतलाई तपाईँहरूले सदुपयोग गर्नुभएको छ हामी यो सामूहिक यसै वर्षबाट सुरु गर्नुभएको हो कि यसै वर्ष यही लकडाउनको कारणले मात्र हो नभए हाम्रो ध्यान आकर्षण गएको थिएन भने पछाडि अब के तपाईँको सुझाव छ त यति बेला धान लगाइरहनु भएको छ होइन अब फर्दर के गर्ने जग्गालाई कसरी प्रयोग गर्ने के सोच बनाउनु भएको छ सोच त छ हामी यो सामूहिक खेती गर्ने होइन अब यो अन्नको कति महत्त्वपूर्ण हुन्छ भनेर यो लकडाउनले थाहा पायौँ होइन भोलि खाद्यान्न सङ्कट नहोस् भनेर हामीले यो धान रोपेका छौँ जुन यो 135 जनालाई यो राहत स्वरूप हामीलाई भएको छ पछि हामीलाई विद्युत प्राधिकरणले हामीलाई यो योजना फर्दर नहुन्जेलको लागि हामीलाई काम गर्न दियो भने हामी अन्न उत्पादन गरेर हामी यो 135 जना हामी यो काम गर्न चाहन्छौँ हजुर यति बेला हामीलाई धेरै दर्शकवृन्दले हेरिनु भएको छ विभिन्न ठाउँबाट र ती दर्शकवृन्दहरूलाई आज हामी विशेष दिनमा छौँ राष्ट्रिय धान दिवसको दिनमा छौँ तपाईँ एउटा महिला जसले यो बाँझो खेतलाई खनेर यति बेला धान पनि रोपिसक्नु भएको छ र एउटा विशेष समारोह पनि आयोजन गर्नुभयो आज यति बेला तपाईँ के भन्न चाहनुहुन्छ तिनीहरूको लागि मलाई त एकदमै खुसी लागेको छ होइन अब यो अन्न उत्पादन हुने बाँझो खेत हामीले किन राख्ने होइन हाम्रो नेपाल अझै त गरिब छन् किन बाँझो राख्ने सबैले चाहिँ बाँझो खेतलाई नेपाल सरकारको सूचना जस्तै होइन हामी सबैले मनन गरेर सरकारको नियम पालन गरेर होइन सरकारले दिएको सूचना अनुसार चाहिँ यो बाँझो खेत नराखिकन अन्न उत्पादन गरेर खायो भने हाम्रो जस्तो गरिब देशले राहत दिएन भन्ने गुनासो गर्नु नपर्ला होइन हामी आफै मेहनत गर्न सक्छौँ अहिले त हाम्रो व्यवसाय होइन अफिसहरू केही पनि छैन त्यसकारण यस्तो काम भनेको मलाई चाहिँ एकदम खुसी लागेको छ गर्नुपर्छ हुन्छ धेरै राम्रो कामको एउटा उदाहरण देखाउनु भएको छ यो ठाउँमा तपाईँले गरेको काम गर्दै गर्दा काम हामी देखाउँदै गर्दा आम दर्शकवृन्द जो यति बेला हामीले हेरिनु भएको छ उहाँहरूको मनमा पनि अब बाँझो जग्गाको प्रयोग गर्नुपर्छ यदि यसमा हामीले हाम्रो श्रम लगाउन सक्ने हो भने पक्कै पनि हामीलाई बाँच्न सहयोग गर्छ भन्ने एउटा प्रेरणा पनि दिनुभयो तपाईँलाई अन्तिममा यो विशेष दिनको हार्दिक मङ्गलमय शुभकामना सहित बिदा गर्न चाहन्छु सरलाई पनि धेरै धेरै शुभकामना यसै गरी हाम्रो यो सहभागी महिला समूह अनि गुन्केरा कृषि सहकारी र हामीलाई आजको यो 15 गतेको कार्यक्रमलाई सपोर्ट गर्ने हुने कृषि ज्ञान केन्द्र ललितपुर लगायत सम्पूर्ण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद पक्कै पनि दर्शकवृन्द यति बेला हामी कृषि टेलिभिजनबाट हरिसिद्धि ललितपुरबाट तपाईँ समक्ष आउँदै गर्दा यहाँको सत्य जानकारी दिने प्रयास गऱ्यौँ र आजको विषयमा हामीले जसरी यो बाँझो जग्गाको पनि प्रयोग गरेर यहाँ हामी राम्रो काम गर्न सक्छौँ भन्ने एउटा उदाहरण प्रकट गराउने प्रयास गऱ्यौँ पक्कै पनि तपाईँको मनमा उत्साह जागेको होला आत्मबल दरिलो भएको होला र आफ्नो घर वरिपरि भएका खेतीयोग्य जमिनको प्रयोग गर्नुपर्छ भन्ने भावना जागेको होला भन्ने विश्वास लिँदै यो धान जुन राष्ट्रिय धान दिवस 2077मा हामी रहँदै गर्दा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई हामी शुभफलको कामना गर्न चाहन्छौँ र धान दिवस मनाउँदै गर्दा धानको महत्त्व बुझेर आउने दिनमा पक्कै पनि हामी यसको संरक्षण गर्नको लागि यसको प्रवर्धन गर्नको लागि र यसलाई बचाउनको लागि एकजुट बन्नैपर्छ र नेपाल समृद्धिको बाटो तय त्यति बेला गर्छ जति बेला हामी आत्मनिर्भरता अँगाल्छौँ यदि जहिले पनि परनिर्भरता अँगाल्ने हो सामान्य कुराको लागि पनि अरू देशको मुख ताक्नु पर्ने हो भने हामी धेरै राष्ट्रवादको कुरा नगरे हुन्छ हामी धेरै स्वाभिमानको कुरा नगरे हुन्छ र हामी अर्काको राष्ट्रको गुलामी नै बनेका हुन्छौँ त्यो हिसाबले गर्दा यदि साँच्चीकै देशभक्त नागरिक साँच्चीकै स्वाभिमान अँगालेको व्यक्ति र साँच्चीकै आफ्नो राष्ट्रप्रति गौरव आफूले ठान्छौँ भने हाम्रो देशमा आत्मनिर्भरता हुनैपर्छ र त्यो हर चिजमा हुनुपर्छ र सुरुवात हामी कृषि उपजबाट गर्नैपर्छ भन्ने सन्देश तपाईँ सम्पूर्ण दर्शकवृन्द जाओस् भन्दै आजको विशेष सो यो हरिसिद्धि ललितपुरबाट म भेषराज पाण्डे सहित हामी समक्ष दुर्गाजी हुनुहुन्छ हाम्रो क्यामराम्यानमा कुमारजी हुनुहुन्छ अनि समस्त व्यक्तित्वहरूलाई पनि हार्दिक नमन गर्दै पुनः अन्तिममा भन्न चाहन्छौँ ह्याप्पी राष्ट्रिय धान दिवस।